Suba Digital. Enjoy with us. दर्शन मालिक ठीक छ जाऊ त तुलै ओछ्याउने कुरा केही लिएर आऊ जाऊ प्रभु राज होस् मालिक हामी यहाँ बस्न मात्रै आएका होइनौ सायद तिमीहरूलाई दिएको ऋण असुल नआएका हौ ऋण पनि धेरै पुरानो भइसक्यो चाहिने जसो सावालाई ब्याजले उछिन्न लागिसक्यो कसो उहिले उछिनिसक्यो नि मालिक प्रभु हजुरलाई हामी गरिबको स्थिति त थाहा छ नै छ नि मालिक त्यही गरिब भएर नै हाम्रो काई साहबको दया दृष्टि पर्या तिमीहरूमाथि नत्र काई साहबको घरमा मात्रै सम्पत्तिको खानी छैन क्यारे तिमीहरूलाई खन्दै दिँदै गर्नलाई कसो त कसो अब त्यत्रो पैसा चाहिने जसो माया मार्ने भन्ने कुरो पनि आएन क्यारे हजुर अब दिन्छेस् भने दिन्छु भन् नत्र भने चाहिने जसो मैले पनि आफ्नै किसिमले सोच्नु पर्यो मालिक अब यिनीहरूले सामा बुझाउने भनेको यतिकै हो बरु ब्याजको रूपमा गोठमा लैनु गाइरहेछ यसैलाई पनि डोराउने कि मालिक अहिले भने खट्टी कुरा गरिस् पैदा हजुर मालिक चाहिने जसो जा गएर गाई फुका हजुर मालिक यो गाई मलाई नदिन यो मेरी मुनाको पेवा हो ए पाजी चाहिने जसो दिन्नस् भने सावा र ब्याज गर्न त खनखन्ती साउ घरमा आएको देखेर लुकेर कुरा सुनिराख्या थिइस् कि कसो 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 मालिक यो गाई मेरी मुनालाई उनको मामाले दिएको दाइजो हो ल्याउँदाखेरि सानो बाछी थियो हुर्काएर बढाएर भर्खर त ब्याएको छ सेतो एक तुरको दुध पाइन भने मेरी बुढी आमा 2 गाँस बढी खान्छन् सेतै कपाल फुलेकी बुढीको मुख बसेर यो गाई लाने कुरा नगर्नुस् मालिक नगर्नुस् ल हेर हाम्रो चलनमा बाउले लिएको ऋण छोराले तिर्छ छोराले लिएको ऋण नातिले तिर्छ चाहिने जसो तेरो औसरागत हुँदा लिएको ऋण आजसम्म तिरेको छैन तिर्ने नाम निशान पनि छैन कसो त्यही त मालिक मालिक यसपालिको मक्सिरमा बाली भित्राउने बित्तिकै जो भएको सबै हजुरलाई नै टक्राउँछु त्यसो भए चाहिने जसो अहिलेसम्म बाली भित्रिँदा के हेरेर बसिराख्या थिइस् थुक्क धिक्कार छ तेरो पुरुषार्थ यस्तो गोप्लेलाई के धिक्कार्नु मालिक धिक्कार्न त यिनलाई पर्छ मालिक हजुरले ऋण नदिनु भएको भए यिनको लौनीको लास यही आँगनमा सडेर किरा पर्थ्यो चिल गिर्दाले लुस्न थाल्थे मालिक त्यस्तो बेलामा लिएको ऋण सामा ब्याज सहित चुक्ता गरेर आफ्नो लौनीको आत्मालाई तार्नु त कता कता उनीहरू त झन् ढुक्क भएर लैनु गाई पालेर दही र दुध मजाले डकारेर बसेका छन् मालिक हेर्नुहोस् त्यस्तै चाला हो भने यिनको लौनीको आत्माले यही गाउँमा 50 भएर मरारिँदै हिँड्न के बेर मालिक कसो पैदार हजुर चाहिने जसो यी दरिद्रहरूको अगाडि कुरा सुनाउनु र चाहिने जसो भालुलाई पुराण सुनाउनु एउटै हो मालिक जा गाई फुकाल हस् मालिक मालिक अरू जे लैजानु छ सबै लैजानुस् तर यो गाई नलैजानुस् मेरो बिन्ती छ मालिक बिन्ती छ मेरो छोड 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 त भटुवाको घरमा
चाहिने जसो लानलाई अरू छ नै के भुटी भाङ पोले पिँडालु केही छैन फेरि हामीलाई चाहिने जसो तेरो बिन्ती सिन्ती केही चाहिएको छैन खन खन दाम चाहिएको छ दाम मालिक यो गाई पनि यही गोफले बच्या जस्तै मापाक रहेछ मालिक राम्रो थुनु गयो कि फाइ त्यो बाछोलाई फुकाएर अगाडि लाग्न चाहिने जसो गाई आफै पछि आइहाल्छ गधा वो गरिबको पुकारलाई सुनेर यो गाईलाई छोडिदिनुहोस् मालिक यो गाईलाई छोडिदिनुहोस् चाहिने जसो पचाउला भन्ठाने आछस् मैले दिएको ऋण गोर्खे लौरी कसेर चाहिने जसो काल कोठरीमा जाक्न नपुगेको बडो झोक चलाउँदो रहेछ जानी गर्नुस् मालिक जानी गर्नुस् मेरो छोरालाई यसरी नपिट्नुस् मालिक बिन्ती गर्छु मालिक गाई मात्र होइन जे लानु छ लैजानुस् तर मेरो लोग्नेको ज्यान वापस दिनुस् मालिक गाई साहब कि अब हजुर अघि लाग्ने कि मै अघि लागौ मालिक बाछो बोकेर तै अघि लाग कसो लौ हस् मालिक आऊ आऊ लक्ष्मी आऊ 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 लक्ष्मी आऊ ओम शांति अंतरिक्षगुं शांति पृथ्वी शांति राप शांति ओखदय शांति वनस्पतय शांति विश्वदेवाय शांति ब्रह्म शांति सर्वगुं शांति शांति रेव शांति साम शांति रेगी। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनु हरि लाभते शाम जयते शाम श्रेते शाम जया जय इंदिरे श्याम दृढ़स्तो जनार्दन। भाग्यमानी भएस साइली छोरोलाई टीका लगाइदेऊ त हिँड्दा ठेस नलागोस् नुहाउँदा केस नझरोस् मनले चिताएको कुरा सबै पुगोस् भलो भलो होस् लाऊ चिरंजीवी भएस बाबा मदन चाँडै गर साउले सबेरै सबैजना साथीहरू माथि चौतारीमा भेटेर दिउँसोसम्ममा भन्ज्याङ काटिसक्नुपर्छ भन्थ्यो ढिला भइसक्यो। मुन्ना आमाको आफ्नो राम्रो हेरचाह गर्नु अहिले म जान्छु है। आमा म जान्छु। आनंदी माना
धनले छुट्यायो दुईटा चखेवा उडी गयो टाढा चखेवा उडी गयो टाढा शून्य भो रानी बन दुःखमा पनि हाँसेको जोडी दुःखमा पनि हाँसेको जोडी दैवले सहेन दिन पानी लाग्यो ऋण पानी लाग्यो दिन पानी लाग्यो ऋण पानी लाग्यो नगई त भएन पानी सहनु कति भोको पेट नाङ्गो तन दुखिया माथि दैवको लाठी बज्रिन्छ उल्टै झन् हो बज्रिन्छ उल्टै झन् गरिबको आँसु पुकार सुन्ने गरीबको आँसु पुकार सुन्ने ईश्वर कहाँ छन् चखेवा उडी गयो टाढा चखेवा उडी गयो टाढा शून्य भो रानी बन धन्दा दुखिया जीवन तन मात्रै यहाँ छ थामिन्न आँसु केही गरे पनि मन कहाँ छ हो मन कहाँ छ बिर्सन खोज्यो जति नै जति बिर्सन खोज्यो जति नै जति याद आउँछ झन् पो झन् याद आउँछ झन् पो झन् चखेवा उडी गयो टाढा चखेवा उडी गयो टाढा शून्य भो रानी बन मेरो त बाँच्ने हसै थिएन पो तेरो जडीबुटी त सान्जी बनिरहेछ मलाई हेर्दा दाम भनेको नामा निशानै छैन ला कस्तो लाग्यो मदन हेर त अहिले मेरो बुढी भन्दा पनि भाइ जवान देखिन्छु है ए मदन खान यो लासाको मिठो रोटी हो तेरो लागि भनेर ल्याएको खा खानुस् न तँ खाँदै गर म एकछिन पछि आउँछ ल मदन ला राख्न फेरि यो के होला मादै यो तेरो दुखाको फाल हो राख्न
यति धेरै पैसा मसँग थियो त तँलाई मैले दियो। तापनि यति टाढा प्रदेशमा आफ्नो जहान परिवारलाई छोडेर आएको, धन सम्पत्ति कमाउँछु भनेर मेरो ज्यान बाँच्यो मैले दियो। तेरो पनि कति इच्छा होला, आथा र नमान। मेरो आफ्नो खुसीले दिएको, राख राख न। मेरो पनि एउटा भित्री इच्छा थियो, पाटी र धारा बनाउने। मरेपछि स्वर्गद्वार खुल्छ अरे। मलाई तेरो बिन्ती सिन्ती केही चाहिँदैन। खन खन दाम चाहिन्छ, दाम। तँलाई मुनाको हातमा पहेँलो सुनको चुरा, घाँटी नौगेडी, तिलहरी लगाइदिनु मन छैन? मेरै उज्यालो पनि भएछ। बिहानीको सपनीले केही पिरोल्दैन बा। सुर्ता नलिऊ, भगवान माथि विश्वास राख। अब म पँधेरो जान्छु। हरि शरणम। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण। हे भगवान, मेरो प्राणनाथको रक्षा गर्नुस्। ल यो त बस्यो पो मदन। के हो तँलाई? केही होइन, जाउँ त हिँड। ल के भयो यसलाई? ल के हो मदन? ल है पानी खा। उठ मदन, हिँड। अब बिस्तारै जाउँ। लौ न, के भयो? होइन, अब यस्तो चालले कसरी मासुमा पुग्ने? यस्तो अबेर भइसक्यो। पानी पानी। यो बिरामीको सारमा चाहिँ भएन। तिमीहरू अब जसुकै गर, हामी दुई चाहिँ लागौँ। हिँड पासम। उठ मदन, हिँड बिस्तारै। बाससम्म त पुग्नु पर्यो नि।
नबस् न बिस्तारै हिँड जाउँ यस्तै ताल हो भने अब यो बाँच्दैन यो मर्छ अब साथी भनेर नबस् छिल्के मदन मदन यस्तो डरलाग्दो अनकन्टार जङ्गल छ बाघ भालु लाग्ला भन्ने पनि डर फेरि त्यत्रो दुःख गरेर कमाएर ल्याएको अलिअलि पैसा पनि छ चोरी लाग्दियो भने त म त मेरो भाइ मलाई यस्तो अवस्थामा एक्लै छोडेर नचाहे हेर मदन अब यो सुनसान ठाउँमा औषधि मूलो पनि केही पाइँदैन फेरि साथीहरूले पनि छोडेर गइसके म एक्लैले के गर्न सक्छु र अब म त हिँडे छिल्के त्यसो नभन मलाई जसरी भए पनि बचा मेरी ती सेतै फुलेकी बुढी आमाले तँलाई आशिक दिन्छ बरु म कालसँग लडेर भए पनि उठ्छु के गर्छस् मदन तेरो लेखा नै यस्तो रहेछ हुन त एक दिन सबैले मर्नै परिहाल्छ मेरो पनि त जान बालबच्चा छन् नि के गर्ने साथीको भन्दा आफ्नो ज्यानको माया हुँदो रहेछ अब तैँले भगवानको नाम जपेर बस्नु सिवाय म चाहिँ हिँडे ओ साँच्ची मदन मैले त भुसुकै बिर्सेको हामी भोट आउँदाखेरि तेरो खर्च जम्मै मैले बेहोर्देको थिएँ नि के गर्छस् पैसा जस्तो कुरो हिसाब किताब त गर्न परिहाल्यो माया मार्न सकिन्न रहेछ मदन तेरो यहाँ यस्तो अवस्था छ बाँच्ने ठेगान छैन उता घरमा त्यस्तो दुःख छ तैँले कमाएको यो पैसा घरमा पुर्याइदे भन्छस् भने लिए म पुर्याइदिन्छु पर्दैन त जस्तो पापीको के भर मैले त तेरै भलाइको लागि भने त हो नि अब तँ यहाँ मरिहालिस् भने पनि तेरो घर परिवारको उपकार हुन्छ भन्ने विचार हो मेरो अब दिँदैनस् भने ठिकै छ यदि त मेरो उपकारै चाहन्छस् भने म यसरी बीच जङ्गलमा अल्पत्र परेको कुरा मेरो घरमा नभनिदिनु है यो कुरा सुनेर
मेरी बुढिया आमा र बुढा जिउँदै मर्नेछ। ईश्वर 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 त मात्र मेरो वनमा साथी छ। मानिस भित्र ढुङ्गाको ढिला त देख्ने माथि छ। बटुवाले बाटो पो बिराए जस्तो छ। ए कोस् त होइन, के भयो तँलाई? किन यहाँ बसेको? म यहाँ बिरामी परेर अलपत्र परे। मेरो सबै साथीहरूले मलाई छोडेर गयो। कस्तो अधर्मी साथीहरू रहेछ, बिरामीलाई पनि यस्तो अवस्थामा छाड्ने। ऐ यता हेर, खै त मर्दैनस्। मेरो घर यहाँबाट 1 कोस पर छ। जान्छस् मसँग? म तँलाई बचाउँछ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो मान्छे बाटोमा बिरामी परेछ। तँ यसलाई हेर्दै गर्नु, म यसकोलाई जडीबुटी लिन जान्छ। ल सर। धवा छुको चेताङ बाबा जा चौरीको दुधले। ल सर। लेता
지난생 바시반 사마롱기도 보징길로 오 마홍 버저그룹 받으시든 오 많이 배워 오 많이 배워 오 많이 배워 에이 웃 오거디가 라 카카 अब तो ठीक हुन्छ अब सुत्ला ठीक हुन्छ Sure. आजा एलाबा ला यो दुध राख त्यसलाई राम्रै ताताएर खुवाइदिनु ल सर म चाहिँ औषधि बनाउँछ खुवाउनलाई लाबा ला त्यो दुध यहाँ पनि ले औषधिमा हाल्नुपर्छ ल सर लाबा ए लाबा त्यो चौरीको दुध लेता आपा लिनु ले कति ढिलो गर्छ ला लगेर खुवाइदे त्यसलाई राम्रो हुन्छ खा चौरीको दुध हो औषधि हो राम्रो हुन्छ लौ हेर यो बारुलीको बाख्रो त फेरि फुकेर आएछ पो त के लिर्कौ मालिक म त मरिहालेँ नि मालिक देख्नुभयो त मालिक ऋण तिर्नु पर्ला भनेर झटारो हाने कि धन्न यो चोइटो रेसेर मात्र मालिक म बाँचे यदि यो ढुङ्गो भइदिएको भए मैले पानी पिउन पाउँथेँ त मालिक जानेर होइन मालिक मैले त बाख्रोलाई हिर्काएकी थिएँ चुप लाग साइली जो चोर उसैको ठुलो स्वर अलिकति लाज शरम पनि छैन ऋण लिएको वर्षौं भइसक्यो तिर्नै बिर्सिस कि क्या हैन तैले गर्न खोजेको के पचाउन खोजे मालिक पचाउन कसो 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 टक्राउँछु मालिक सबै टक्राउँछु केही दिनपछि मदन आइपुग्छ हजुरको साउहा ब्याज सबै चुक्ता गर्नेछु केही दिनको भाका पाऊ यति जनी गर्नुस् मालिक जनी गर्नुस् तेल छाडेर पिना खाएर बस्नु पर्ला चाहिने जसो परदेश भासिएको तेरो छोरो हो फर्केर आएर ऋण तिर्ला भनेर म म्याद थप्दै बसु कसो मालिक कहाँ र अब त झन् साउको ऋण तिर्नु पर्ला भनेर पनि फर्कदैन त्यो सके उतै मर्ला मालिक त्यही त त्यस्तो मर्जी नहोस् मालिक त्यस्तो मर्जी नहोस् भनेर के गर्नु त टन्न खिचेपछि चाहिने जसो तिर्नु पर्छ भन्ने थाहा छैन कसो मालिक कौवालाई राग सुनाएर मात्र कहाँ हुन्छ र ठीक भनिस् मैदा जा भित्र गएर भाँडा कुडा के छ सब उठा हस् मैला आइज मैला
छोरा फर्कन्छ। मालिक अँ, चरे साल पित्ले कसौडी यो तामाको गाग्री सबै बोक्यो। राम्रो गरिस्। मालिक अँ, डल्ली मार्सी सुकाएका रहेछन्, यो पनि उठाऊ। उठा उठा। हस् चाहिने जसो लौ, उसको छोरो फर्केर आएपछि ऋण तिर्ने। बडो साउलाई झुलाएर चाहिने जसो बिस्कुन सुताउ। मालिक भोलि मदनको बाबुको श्राद्ध छ। जाला पनि गरेर घाँस काटिकन सिधा हाल्न भनेर जम्मा गरेकी धान हो यो। पिण्ड खुवाउँदैमा पितृ तर्दैन क्या? पितृले लिएको ऋण पनि त तिर्नु पर्यो नि। चाहिने जसो त्यस्तोले किन श्राद्ध गर्ने लोग्नेको? मालिक भन। अब लाग्ने हो कि? लाग्ने त हो नि। चाहिने जसो यस्ता दरिद्रहरूको अनुहार हेरेर कति बस्ने? लौले हस् बिस्तार हजुर। भगवान मेरो भाइ बाबु मेरो भाइ आमा मदन आयो आमा मदन म तपाईँको छोरा मदन आमा, म तपाईँको छोरा मदन। म आइपुगेँ आमा, म आइपुगेँ। आमा बोल्नुहोस् न आमा, बोल्नुहोस् न। म तपाईँलाई छोडेर कोही पनि जान्न आमा, कोही पनि जान्न म तपाईँलाई छोडेर। मैले तपाईँको दुधको भाडा पनि चुकाउन सकिनँ। म कस्तो पापी छोरो आमा, म कस्तो पापी छोरो। आमा कि मैले धन कमाएर ल्याएको छु आमा। अब तपाईँको सबै इच्छा पुरा हुन्छ आमा। आमा सबै इच्छा पुरा हुन्छ तपाईँको पार्टी पौवा बनाउने इच्छा सबै पुरा हुन्छ। आमा बोल्नुहोस् न आमा, आमा आमा। आमा मदन आमा आमा छोरा आमा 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 यति गरिसकेपछि पुत्रले पितृको उद्धार गर्नाकन सपत्नी सहित तीर्थादि घुमोस्, दान श्राद्ध कर्म गरोस् भनेर भगवान नारायणजीले गरुडजीलाई बताउनु भयो। दिदी खै त मुना अहिलेसम्म आइपुगिन। मावला गए कि भने होइन, जुठो बार्न त आइपुग्नु पर्ने हो। बाबु खबर त पठाएको हो, टाढाको बाटो बिरामी परेर गएकी बिचरी आउँदै होली।
पण्डित बाजे भएर पनि यस्तो झुटो कुरा बोल्नुहुन्छ बिचरा उसै त यस्तो रण भुल्न पर्या बेला साँचो कुरा भनिदिनुस् तपाईँ पनि मरेर गएकी मुना पनि कहिले फर्केर आउँछिन् र बिचरा ईश्वर तैले रचेर फेरि कसरी बिगारे सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारे त्यो फूल हरे मलाई दी कसरी पछारी हे दीदी मैले ती मुना देख्दा मुनाको मुहारा ती मुना पनि मर्दा छिन् भन्ने थिएन बिचारा मुना छातीको जुहारा